आज हामी अध्याय 4 को पाठ गर्नेछौँ। अध्याय 4 ज्ञान कर्म सन्यास योग। सगुण भगवानको प्रभाव र कर्मयोगी विषय, योगी महात्मा पुरुषहरूको आचरण र महिमा, फलसहित छुट्टा छुट्टै यज्ञहरूको बयान र ज्ञानको महिमा, यिनीहरूको पाठ हामी अध्याय 4 ज्ञान कर्म सन्यास योगमा गर्नेछौँ। श्री भगवान आज्ञा गर्नुहुन्छ, मैले यो अविनाशी योगको शिक्षा सूर्यलाई गरेको थिएँ। सूर्यले छोरा वैवस्वत मनुलाई र त्यस्तै मनुले पनि आफ्ना छोरा राजा इक्ष्वाकुलाई गरे। हे परन्तप अर्जुन, यस प्रकार परम्पराबाट सर्दै आएको योगलाई राजर्षिहरूले पनि जाने, तर त्यसपछि योग शिक्षा धेरै समयदेखि यो पृथ्वीलोकमा लुप्तप्राय भएको छ। तिमी मेरा भक्त र प्रिय सखा हौ, त्यसैले उही यो पुरानो योग आज म तिमीलाई भन्दैछु, किनभने यो अत्यन्त नै उत्तम रहस्यको छ, अर्थात् गुप्त राख्न योग्य विषय छ। अर्जुन भन्दछन्, हजुरको जन्म त अर्वाचीन अर्थात् अहिलेको हालैको हो र सूर्यको जन्म धेरै पुरानो हो, अर्थात् कल्पको आदिमै भइसकेको थियो। अनि म यस कुरालाई कसरी जानौ कि हजुरले नै कल्पको आदिमा सूर्यलाई यो योग सुनाउनु भएको थियो? श्री भगवान आज्ञा गर्नुहुन्छ, हे परन्तप अर्जुन, मेरा र तिम्रा धेरै जन्म भइसकेका छन्। ती सबै जन्मका कुरा तिमी जान्दैनौ, तर म जान्दछु। म अजन्मा र अविनाशी रूप हुँदाहुँदै पनि तथा सबै प्राणीको ईश्वर हुँदाहुँदै पनि आफ्नी प्रकृतिलाई अधीनमा राखेर आफ्नी योग मायाबाट बारम्बार प्रकट हुन्छु। हे भारत, जहिले जहिले धर्मको हानि र अधर्मको वृद्धि हुन जान्छ, त्यस बखतमा म साकार रूपमा जनमानसका सम्मुख प्रकट हुन्छु, अर्थात् अवतार लिन्छु। साधु सज्जनहरूको उद्धार एवं दुष्टहरूको नाश गर्नका निमित्त तथा धर्मलाई राम्रोसँग पुनर्स्थापना गर्नका लागि म युग युगमा प्रकट हुने गर्दछु। हे अर्जुन, मेरा जन्म र कर्महरू दिव्य अर्थात् अलौकिक मानिन्छन्। यस प्रकार जो मानिस तत्त्वबाट मलाई जान्दछ, बुझ्दछ, उसले आफ्नो देह त्याग गरेपछि फेरि संसारमा जन्म लिनु पर्दैन, किनभने ऊ ममा नै प्राप्त हुन्छ। पहिले पनि जसको राग, भय, क्रोध सर्वदा नाश भइसकेको थियो र मेरा अनन्य भक्त र मेरा आश्रितहरू धेरै धेरै उपयुक्त ज्ञान रूप तपबाट पवित्र भएर ममा मिलिसकेका छन्। हे अर्जुन, जो भक्त मलाई जुन प्रकारले भज्दछ, म पनि उसलाई उसै प्रकार भज्दछु, किनभने सबै मानिस सबै प्रकारबाट मेरै मार्गको अनुसरण गर्दछन्। यो मनुष्य लोकमा सकाम कर्मको फल चाहनेहरूले देवताहरूको पूजा गर्दछन्, किनभने कर्मबाट मानिसलाई फल तुरन्तै प्राप्त हुन्छ। प्रकृतिका 3 गुण र 3 गुणसँग सम्बन्धित कर्मका अनुसार मैले यो मानव समाजलाई 4 वर्णमा विभाजित गरी सृष्टि गरेँ। त्यसैले म यी सबैको कर्ता मानिन्छु, तापनि तिमीले म अविनाशी परमेश्वरलाई वास्तवमा अकर्ता नै जान। कर्महरूको फलमा मेरो कुनै चाहना छैन र मलाई प्रभावित पार्ने कुनै कर्म पनि छैन। जसले मसँग सम्बन्धित यो सत्य कुरालाई तत्त्वबाट जान्दछ, त्यो व्यक्ति पनि कर्मद्वारा बाँधिँदैन। पूर्वकालमा मुमुक्षुहरूले यसै प्रकार जानेर नै कर्म गरेका हुन्। यसकारण तिमी पनि पूर्व राजाहरूद्वारा सधैँ गरिँदै आएका कर्महरू नै गर। कर्म के हो, अकर्म के हो, यसको निर्णय गर्ने कुरामा बुद्धिमान पुरुष पनि मोहित हुन जान्छन्। यस कारणको त्यो कर्मको तत्त्व म तिमीलाई राम्रोसँग भन्नेछु, जुन भनेपछि तिमी कर्मबन्धनबाट मुक्त हुनेछौ। विवेकी मानिसले कर्मको स्वरूप तथा अकर्मको र विकर्मको स्वरूप पनि जान्नै आवश्यक हुन्छ, अर्थात् जान्नै पर्दछ, किनभने कर्मको गति गहन छ। जो पुरुष कर्ममा अकर्म र अकर्ममा कर्म देख्छन्, तिनै विवेकी पुरुष मनुष्यमा बुद्धिमान हुन्छन् र समस्त कर्मको पनि कर्ता मानिन्छन्। जसका सम्पूर्ण शास्त्र सम्मत कर्म बिना कामना र बिना सङ्कल्पका हुन्छन् अनि जसका समस्त कर्म ज्ञान रूप अग्निद्वारा डढिसकेका छन्, ती महापुरुषलाई ज्ञानीहरू पनि पण्डित भन्दछन्। जो पुरुष समस्त कर्म तथा कर्मफलको आसक्तिलाई सर्वथा त्यागेर संसारको आश्रयबाट रहित भएको छ र परमात्मा नित्य तृप्त छ, त्यो कर्ममा लागिरहेको भए पनि वास्तवमा कर्म गरेको मानिँदैन, अर्थात् ठहर्दैन।
जसले आफ्नो अन्तःकरण तथा इन्द्रियहरूका साथै आफ्नै शरीरलाई पनि जितेको छ र समस्त भोगादिका सामग्रीलाई समेत परित्याग गरिदिएको छ। यस्तो आशारहित पुरुषले केवल शरीर सम्बन्धी कर्म गर्दै गरे पनि ऊ पापभागी बन्दैन। जो योगी पुरुषले मिल्छ त्यसैमा सन्तुष्ट रहन्छ, जसमा कसैप्रति ईर्ष्या छैन, जसले हर्ष शोक आदि द्वन्द्वलाई जितेको छ र सिद्धि असिद्धिमा पनि समभाव रहन्छ। यस प्रकारको कर्मयोगीले जे जति कर्म गरे पनि ऊ कर्मबाट बाँधिने हुँदैन। जसको आसक्ति सर्वथा नष्ट भइसकेको छ, जो देहाभिमान र ममताबाट रहित भएको छ अनि जसको चित्त चिरन्तर परमात्माको ज्ञानमै स्थित छ, यस प्रकार केवल यज्ञ सम्पदाका निमित्त कर्म गर्ने साधकका सम्पूर्ण कर्म विलीन हुन जान्छन्। जुन यज्ञमा होम गर्ने सुरु पनि ब्रह्म छ, होम गरिने योग्य पदार्थ पनि ब्रह्म छ तथा ब्रह्मरूप कर्ताबाट ब्रह्मरूप अग्निमा आहुति दिन रूप कर्म पनि ब्रह्म छ, यस्तो ब्रह्म कर्ममा स्थित रहने प्राप्त गरिने योग्य फल पनि ब्रह्म नै हो। कुनै योगीहरू देवताको पूजा रूप यज्ञको नै अनुष्ठान गर्ने गर्दछन्। कोही योगीहरू भने परम ब्रह्म परमात्मा रूप अग्निमा अभेद दर्शन रूप यज्ञद्वारा आत्मारूप यज्ञलाई होम गर्ने गर्दछन्। यसै गरी कोही साधकहरू श्रोत्र आदि समस्त इन्द्रियहरूलाई संयम रूप अग्निमा होम गर्ने गर्दछन् भने अन्य कोही साधकहरू सदाप्ती समस्त विषयहरूलाई इन्द्रिय रूप अग्निमा होम्ने गर्दछन्। अन्य कुनै योगीहरू इन्द्रियका सम्पूर्ण कर्मलाई र प्राणका समस्त क्रियालाई ज्ञानबाट प्रकाशित आत्मसंयम योग रूप अग्निमा होम गर्ने गर्दछन्। धेरैले द्रव्य सम्बन्धी यज्ञ गर्दछन्, कति त तपस्या रूप यज्ञ गर्ने गर्दछन्, त्यस्तै अरू अनेकौंले योग रूप यज्ञ पनि गर्ने गर्दछन्। अनि कुनै अहिंसा आदि तीक्ष्ण व्रतहरूले युक्त यत्नशील पुरुषहरू स्वाध्याय रूप ज्ञान यज्ञ गर्ने गर्दछन्। कुनै योगी अपान वायुमा प्राणवायुलाई होम गर्ने गर्दछन्, त्यस्तै कुनै भने प्राणवायुमा अपान वायुलाई होम गर्ने गर्दछन्। यसै गरी अन्य कुनै मिताहारी प्राणायाम पराय योगीहरू प्राण र अपानको गतिलाई रोकेर प्राणलाई प्राणमा नै होम गर्ने गर्दछन्। यी सबै साधकहरू यज्ञद्वारा पापनाश गराउने र यज्ञलाई जान्ने ज्ञाता हुन्। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञबाट बचेको अमृत अनुभव गर्ने योगीहरूले सनातन परम ब्रह्म परमात्मालाई प्राप्त गर्दछन्। तर यज्ञ नगर्ने पुरुषका निमित्त त यो मनुष्य लोक पनि सुखदायक छैन भने अनि परलोक कसरी सुखदायक हुन सक्ला। यस्तै अरू पनि धेरै किसिमका यज्ञबारे वेदका वाणीमा विस्तारपूर्वक बताइएको छ। ती सबैलाई तिमी मन इन्द्रिय र शरीरका क्रियाद्वारा नै सम्पन्न हुने जान। यस प्रकार तत्त्वबाट जानेर तिनको अनुष्ठानद्वारा तिमी कर्मबन्धनबाट सर्वदा मुक्त हुनेछौ। हे परन्तप अर्जुन, द्रव्यमय यज्ञको अपेक्षा ज्ञान यज्ञ अत्यन्त श्रेष्ठ छ, किनभने सम्पूर्ण कर्ममय यज्ञको समाप्ति दिव्य ज्ञानमा गएर हुन्छ। त्यो ज्ञानलाई तिमी तत्त्वदर्शी ज्ञानीहरूसँग गएर सिक। पहिले उहाँलाई आदरपूर्वक अभिवादन गरेर अनि निष्कपट सरल स्वभावले उहाँमा प्रश्नहरू रूपमा आफ्नो जिज्ञासा राख्नु पर्दछ। अनि ती परमात्मा तत्त्वलाई राम्रोसँग बुझेका ज्ञानी महात्माले अवश्य तिमीलाई तत्त्वज्ञानको उपदेश गर्नुहुनेछ। हे अर्जुन, जुन ज्ञानलाई जानेपछि फेरि तिमी मोहमा पर्ने छैनौ र जुन ज्ञानद्वारा तिमी सम्पूर्ण प्राणीलाई निश्चेष भावले पनि आफूमा र पछि म सच्चिदानन्द घन परमात्मामा देख्नेछौ। यदि तिमीले अरू पापीहरूभन्दा धेरै पाप गरेका छौ भने पनि तिमी ज्ञान रूप डुङ्गाद्वारा निसन्देह पाप समुद्रलाई तर्न सक्नेछौ। किनभने हे अर्जुन, जसरी प्रज्वलित अग्निले इन्धनलाई खरानी पारिदिन्छ, त्यसरी गरी नै ज्ञान रूप अग्निले पनि सम्पूर्ण कर्महरूलाई डढाएर खरानीमै तुल्याइदिन्छ। यो संसारमा ज्ञान जस्तो पवित्र गर्ने वस्तु निस्सन्देह अरू कुनै छैन। त्यो ज्ञानलाई पहिलेदेखि नै कर्मयोगद्वारा शुद्ध गरिएको साधकले आफसे आफ आत्मामा प्राप्त गर्दछ। जितेन्द्रिय साधन परायण र श्रद्धावान मनुष्यले ज्ञान प्राप्त गर्दछ अनि उसले बिना विलम्ब भगवान प्रति रूप परम शान्तिलाई प्राप्त गर्दछ।
विवेकहीन र श्रद्धारहित संशययुक्त मनुष्य परमार्थबाट अवश्य भ्रष्ट हुन जान्छ। यस्तो संशययुक्त मान्छेका निमित्त न यो लोक छ, न त प्रलोक नै छ, न त सुख नै छ। हे धनञ्जय, जसले कर्मयोगको विधिले समस्त कर्महरू परमात्मामा अर्पण गरिदिएको छ र जसले विवेकद्वारा समस्त संशयलाई नाश गरिसकेको छ, यस्तो अन्ततकरण वशमा गरिसकेको छ, पुरुष कर्मले बाँधिने हुँदैन, अर्थात् यस्तो पुरुषलाई कर्मले बाँध्न सक्दैन। यसकारण हे भरतवंशी अर्जुन, तिमी आफ्नो हृदयमा रहेको यो अज्ञानजय संशयलाई विवेक ज्ञान रूप तरबारबाट काटेर समत्व रूप कर्मयोगमा स्थित हौ र युद्धका निम्ति खडा हौ। ओम तत्सदिति श्रीमद्भागवत गीता सुपनिषत्सु ब्रह्म विद्याया योग शास्त्रे श्रीकृष्ण अर्जुन संवादे ज्ञान कर्म संन्यास योगो नामं चतुर्थोऽध्याय।